मनुष्यहरु आजको पैठो कार्य प्रारम्भ हुन्छ। मनुष्यहरु सर्वप्रथम के मनुष्य गोविन्द मनुष्य छ कि आफ्नो गरे हाल्नुस्। माननीय सभामुख महोदय, नेपालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले, भारतीय राजदूत नवीन श्रीवास्तवलाई एउटै मञ्चमा राखेर एउटा भाष्य निर्माण गर्न र एउटा भाष्य स्थापित गर्न खोज्नु भएको छ कि नेपालको प्रधानमन्त्री नेपाली जनताले होइन, नेपालको संसदले होइन, नेपालको प्रधानमन्त्री भारतले अर्थात् दिल्लीले बनाउँछ भन्ने एउटा भाष्य स्थापित गर्न खोज्नु भएको छ। यसप्रति हाम्रो गम्भीर आपत्ति छ। हिजो कम्फर्टेबल सरकार भारतको लागि नेकपा एमालेको नेतृत्वको भन्दा हाम्रो नेतृत्वको हाम्रो गठबन्धनको सरकार कम्फर्टेबल हुन्छ भनेर भन्ने प्रधानमन्त्री प्रचण्ड आज सरदार प्रीतम सिंहको एउटा पुस्तक विमोचन कार्यक्रममा असार 19 गते भारतीय राजदूतलाई साँची राखेर जुन खालको आपत्तिजनक र असंवैधानिक अभिव्यक्ति दिएका छन्, हामीलाई लाग्छ यो अभिव्यक्तिले नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको शिर निहुरिएको छ, नेपालको शिर निहुरिएको छ। आज नेपालमा निर्वाचन हुन्छ, संसद बन्छ, संसदले प्रधानमन्त्री र मुख्यमन्त्री निर्वाचन गर्छ, तर देशको प्रधानमन्त्रीले प्रधानमन्त्री बन्नको लागि संसद होइन, प्रधानमन्त्री बन्नको लागि दिल्ली धाउनुपर्छ भन्ने कुरा स्थापित गर्न खोज्नु भएको छ। यो के हो सभामुख महोदय? यदि प्रधानमन्त्री बन्नको लागि दिल्ली नै जानुपर्ने हो भने, भारतमै धाउनुपर्ने हो भने नेपाललाई निर्वाचन किन चाहियो? निर्वाचनको नाममा जनप्रतिनिधिको निर्वाचन गर्ने किन पर्यो? संसद किन चाहियो? आज धेरै कुराहरू छलङ्ग हुँदैछन्। कम्फर्टेबल सरकार, यो सरकार किन बन्यो? गठबन्धनको नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार किन बन्यो भन्ने कुरा नेपाली जनताले धेरै हिसाबले प्रश्न हुन पाइरहेका छन्। त्यसकारण सभामुख महोदय, प्रधानमन्त्रीको यो गैर जिम्मेवारीपूर्ण, आपत्तिजनक र संविधान विरोधी अभिव्यक्ति फिर्ता मात्र होइन, हाम्रो माग छ नैतिकताको हिसाबले यो एउटा राष्ट्र विरोधी, नेपाली जनताको भावना विरोधी, संविधान विरोधी, संसदको भावना विरोधी कुरा भइरहेको छ। त्यसकारण सभामुख महोदय, यस्तो विषयमा सङ्घ संसद मात्र होइन, सातवटै प्रदेशका प्रदेश सभाहरू पनि एक ठाउँमा आउनुपर्छ। यो राष्ट्रियतासँग जोडिएको विषय हो, देशको स्वाधीनतासँग जोडिएको विषय हो, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको शिरसँग जोडिएको विषय हो। त्यसकारण सभामुख महोदय, हामी यो सम्मानित सभा समक्ष त्यस्तो आपत्तिजनक, गैर संवैधानिक अभिव्यक्ति दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दछौँ। धन्यवाद। बसौँ मानजी, बसौँ। विषयवस्तु सबैलाई जानकारी भइसक्यो, सङ्घमा छलफल भएरै आउला। तसर्थ मानजीहरू, बैठक अगाडि बढाउनलाई वातावरण बनाऊ, आसन ग्रहण गरौँ। मानजीहरू, मानिसहरू आसन गरेर बैठक अगाडि बढाउने वातावरण बनाऊ।
मानिसहरु आसन ग्रहण गरौं यो यहाँको कुरा पनि भएन तसर्थ आसन ग्रहण गरेर बैठक अगाडि बढाउन मद्दत गर्न मान्य सदस्यहरु मानिसहरु धनाकर्षण भइसकेको छ आसन ग्रहण गरौं मन सदस्यहरू आश्रमण गरौँ म पुनः आग्रह गर्छु आश्रमण गरौँ र बैठक अगाडि बढाउनलाई हामीलाई समय धेरै पनि छैन मानिसहरु यो बैठक 15 मिनेटको लागि स्थगित हुन्छ सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज